यो भिडियोबाट हामी जाभास्क्रिप्टको बारेमा हेर्न लागिरहेको छौँ। अब जाभास्क्रिप्ट भन्ने बित्तिकै अहिलेको टप 5 प्रोग्रामिङभित्र तपाईँको जुनसुकै वेबसाइटमा जानुहोस्, सर्च गर्नुहोस्, टप 5 प्रोग्रामिङ भनेर सर्च गर्नुहोस्, जाभास्क्रिप्टको नाम नआउने कुरै हुँदैन। अब यो जाभास्क्रिप्ट किन यति धेरै पपुलर छ र यसको प्रयोग किन भइरहेको छ, यसको बारेमा हामी डिटेलमा हेर्नेछौँ। तपाईँले यहाँनिर यसको डेफिनेसन हेर्नुभयो भने सिम्पल एउटा जाभास्क्रिप्ट इज अ लाइट वेट प्रोग्रामिङ ल्याङ्ग्वेज commonly used by web developers to aid dynamic interaction to web pages, applications, server and even games भनेर भनेको छ। यो डेफिनेसनमा पनि यसको कम्प्लिट इन्फर्मेसन यहाँ इन्क्लुड गरिएको छैन। यो यस्तो एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो जसको थ्रुबाट तपाईँले वेब एप्लिकेसन्स, मोबाइल एप्लिकेसन्स, डेस्कटप एप्लिकेसन्स, मेसिन लर्निङमा पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र जति पनि तपाईँको वेबसाइट्सको कुरा गर्नुहुन्छ भने जाभास्क्रिप्ट भनेको त्यो सबै वेबसाइट्सहरूमा प्रयोग भएको हुन्छ। चाहे तपाईँले युट्युबको कुरा गर्नुहोस्, इन्स्टाग्रामको कुरा गर्नुहोस्, फेसबुकको कुरा गर्नुहोस्, त्यो सबै वेबसाइटहरूमा जाभास्क्रिप्ट प्रयोग भएको छ है। अब तपाईँले यहाँनिर जाभास्क्रिप्ट केका लागि चाहिँ प्रयोग भइरहेको छ त अझ डिटेलमा हेर्नुहुन्छ भने वेब एन्ड मोबाइल एप्लिकेसन्स होइन, रियाक्ट नेटिभको कुरा छ होइन, जसबाट तपाईँले मोबाइल एप्लिकेसन्स बनाउन सक्नुहुन्छ होइन। त्यसै गरी वेब एप्लिकेसन्समा त जाभास्क्रिप्ट युज नहुने कुरै भएन। त्यसको साथसाथै बिल्डिङ वेब सर्भर्स एन्ड सर्भर एप्लिकेसन्सको कुरा गरेको छ। जाभास्क्रिप्टमा 2009मा चाहिँ नोड.जेएस इन्ट्रोड्युस भएको थियो। त्यस पश्चात चाहिँ जाभास्क्रिप्टलाई हामीले स्क्रिप्टिङ ल्याङ्ग्वेज मात्रै भन्न छोडेर प्रोग्रामिङ ल्याङ्ग्वेज भन्न थालेको थियौँ है। त्यसको बारेमा पनि म तपाईँलाई डिटेलमा त्यति बेला कुरा गर्नेछु है। अब यो जब 2009मा नोड.जेएस इन्ट्रोड्युस भयो त्यसपछि जाभास्क्रिप्टलाई हामीले प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर भन्न थाल्यौँ। त्यसभन्दा पछाडि इन्टरेक्टिभ बिहेभियर अन वेबसाइट्स भनेको छ, जस्तै अब एनिमेसनको दिने कुराहरू होइन, इन्ट्रेक्सन गर्ने कुराहरू। जस्तो हामीले एचटिएमएलको ट्युटोरियल्स पनि हेरिसकेको छौँ। एचटिएमएल भनेको एउटा वेबसाइटको एउटा वेब पेजको स्ट्रक्चर बनाउने काम गर्छ भने सिएसएसले चाहिँ त्यसको लेआउट बनाउने काम होइन, त्यसको ब्युटिफिकेसन गर्ने काम गर्छ भने जाभास्क्रिप्टले चाहिँ त्यसको इन्टरेक्टिभ बनाउने काम गर्छ। मैले कुनै बटनमा क्लिक गरेँ भने त्यसले कस्तो रियाक्सन गर्ने होइन, मैले माउसलाई होभर गरेँ भने त्यसले कस्तो रियाक्सन गर्नेदेखि लिएर त्यसमा एनिमेसनको पार्टहरू जाभास्क्रिप्टको थ्रुबाट हामीले धेरै गर्न सक्छौँ। साथसाथै त्यसको इन्ट्रेक्सन गर्ने कामहरूमा पनि जाभास्क्रिप्टले ठुलो रोल प्ले गरिरहेको हुन्छ। त्योभन्दा पछाडि गेम डेभलपमेन्टमा पनि तपाईँले जाभास्क्रिप्टलाई प्रयोग गर्न सक्नुहुन्छ। मेसिन लर्निङमा पनि इभन तपाईँले जाभास्क्रिप्टलाई प्रयोग गर्न सक्नुहुन्छ। र वास्तवमै भन्ने भने जाभास्क्रिप्ट अहिलेको लागि टप 2 प्रोग्रामिङ ल्याङ्ग्वेजभित्र पर्छ भन्दा पनि फरक पर्दैन। एउटा आउँछ पाइथन, अर्को आउँछ जाभास्क्रिप्ट। र त्यस्तै पनि जाभास्क्रिप्ट भनेको एउटा सिम्पल छ, त्यस्तै तरिकाले स्पिडमा यो फास्ट छ होइन। भर्सटालिटी जुन तपाईँको मैले भनिहालेँ, तपाईँले वेब एप्लिकेसन्स, डेस्कटप एप्लिकेसन्स, मोबाइल एप्लिकेसन्स, मेसिन लर्निङमा पनि प्रयोग गर्न सक्नुहुन्छ। आइओटी जसलाई इन्टरनेट अफ थिङ्स भनेर भनेको छ, यसमा पनि प्रयोग गर्न सक्नुहुन्छ। पपुलारिटीको हिसाबले पनि जाभास्क्रिप्ट अरू प्रोग्रामिङ ल्याङ्ग्वेजभन्दा अझ धेरै पपुलर छ होइन। त्यसै गरी सर्भर रोडको कुरा छ। सर्भरसँग क्लाइन्ट सर्भर रिक्वेस्ट रेस्पोन्सको टाइम पनि जाभास्क्रिप्टमा एकदमै फास्ट हुन्छ। त्यसपछि एक्मास्क्रिप्टको कुरा छ। अपडेट्स भनेको चाहिँ एक्मास्क्रिप्टले चाहिँ वर्षैपछि यसको अपडेट्सहरू लिएर आउने गर्छ होइन। त्यस कारणले गर्दा यो लेटेस्ट भर्जनमा तपाईँले ओपन सोर्समा फ्रीमा प्रयोग गर्न सक्नुहुन्छ। र अझै केही कुराहरू जाभास्क्रिप्टको बारेमा भन्नुपर्दाखेरि जस्तै तपाईँले सी सिक्नुभएको होला होइन, त्यस्तै गरिकन C++ सिक्नुभयो होला, जाभा सिक्नुभयो होला। त्यहाँनिर तपाईँले के डाउनलोड गर्नुहुन्थ्यो भन्दाखेरिमा रन टाइम इन्भाइरोमेन्ट तपाईँलाई त्यहाँनिर चाहिन्थ्यो होइन। जुन जाभा पढ्नुभएको छ भने त्यो जेभिएमको कुरा हुन्छ, जाभा भर्चुअल मेसिनको कुराहरू आउँछ होइन। अब हामीले चाहिँ कुन चाहिँ यसको रन टाइम इन्भाइरोमेन्ट हामीले कतै डाउनलोड गर्नुपर्छ, जाभास्क्रिप्ट डाउनलोड गर्नुपर्छ भन्ने जस्तो। जस्तो तपाईँले .NET सिक्नु भएको छ भने तपाईँले एसटिके डाउनलोड गर्नुपर्छ होइन, त्यहाँ रन टाइम डाउनलोड गर्नुपर्छ। हुन त अहिले भिजुअल स्टुडियोमा आफैमा त्यो एसटिके र रन टाइम पनि त्यहाँ इन्क्लुड भएर आएको हुन्छ। तर जाभास्क्रिप्ट भनेको तपाईँले केही पनि डाउनलोड गर्नु पर्दैन, किनभने जाभास्क्रिप्ट अलरेडी तपाईँको ब्राउजरमा छ। यसको मतलब तपाईँले क्रोम युज गर्नुहोस् अथवा कुनै पनि ब्राउजर युज गर्नुहोस्, त्यहाँनिर तपाईँको जाभास्क्रिप्ट अलरेडी त्यहाँनिर के छ, तपाईँको चाहिँ जाभास्क्रिप्ट रन गराउँछ, त्यो ब्राउजरले रन गराउने हो। र जाभास्क्रिप्ट एउटा यस्तो प्रोग्रामिङ ल्याङ्ग्वेज भयो जसलाई ब्राउजरको थ्रुबाट हामीले रन गर्न सक्छौँ र तपाईँको ब्राउजरले चाहिँ जाभास्क्रिप्टको कोडलाई रन गराउँछ। अब हाम्रो टार्गेट भने के हो भन्दाखेरि मैले C# भिडियो ट्युटोरियल्समा सुरुको केही भिडियोहरू तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ, ताकि तपाईँलाई के आइडिया हुन्छ भन्दाखेरिमा प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो, डेटा भनेको के हो, इन्फर्मेसन भनेको के हो, यसको बारेमा त्यहाँ तपाईँले डिटेलमा प्राप्त गर्नुहुन्छ। हाम्रो टार्गेट के छ भन्दाखेरि कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको हामी हाई लेभलमा लेख्छौँ। हाई लेभलमा लेखेको कोड
कम्प्युटरको भाषा जुन हामीले मेसिन कोड भन्छ, मेसिन कोडमा कन्भर्ट हुन्छ। जुन त्यो कन्भर्जन गर्ने जुन प्रोसेस छ त्यसको लागि हामीलाई कुनै प्रोग्रामिङ कम्पाइलर ल्याङ्ग्वेज हुन्छ, कुनै इन्टरप्रेटेड ल्याङ्ग्वेज हुन्छ हैन। अब यो जाभास्क्रिप्टको कुरा गर्नुहुन्छ भने यो इन्टरप्रेटेड ल्याङ्ग्वेज हो। इन्टरप्रेटेड ल्याङ्ग्वेज भनेको चाहिँ 1 बाई 1 लाइनलाई के गर्छ यसले चेक गर्दै यसको कतै सिन्ट्याक्समा रङ छ कि भनेर चेक गर्दै यसले आउटपुट दिने काम गर्छ। मैले धेरै कुराहरू भने भने तपाईँलाई कन्फ्युजन हुनसक्छ। मैले यो भिडियोमा कुनै पनि कोडिङको पार्टहरूलाई इन्क्लुड गरेको छैन। हामी जाभास्क्रिप्टलाई ब्राउजरमा कसरी रन गराउन सक्छौँ, इन्सपेक्टरमा गएर हामीले हेलो वर्ल्ड कसरी प्रिन्ट गर्ने, त्यसै तरिकाले VS कोडमा कसरी प्रिन्ट गर्ने हैन, अथवा हामीले जाभास्क्रिप्टलाई HTML मा कसरी लिएर आउने, कसरी इन्टरेक्टिभ बनाउने, हामी वेब डेभलपमेन्टसँग रिलेटेड गरेर धेरै कुराहरू हेर्छौँ। र पछि तपाईँलाई फुल स्ट्याक डेभलपर बन्न मन लाग्यो भने तपाईँले ब्याकएन्डमा नोड.js सिक्न सक्नुहुन्छ हैन। अहिले तपाईँको एपिआईसँग रिलेटेड एक्सप्रेस.js को कुरा पनि तपाईँले सिक्न सक्नुहुन्छ। त्यसपछि तपाईँले जाभास्क्रिप्ट एउटै प्रोग्रामिङ ल्याङ्ग्वेजको थ्रुबाट ब्याकएन्ड र फ्रन्ट एन्ड दुईटैलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। हामी बाँकी चाहिँ हामी कोडिङ पार्टहरू अर्को भिडियोबाट सुरु गर्छौँ। यो भिडियो यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ अब चाहिँ च्यानलमै सब्सक्राइब गर्न ढिला नगर्नु होला, किनभने हामी जाभास्क्रिप्टको भिडियोमा आइसकिसकेका छौँ। HTML सकिसकेका छौँ, CSS सकिसकेका छौँ, C# सकिसकेको छौँ, इभन हामीले बुटस्ट्र्याप पनि सकिसकेका छौँ। तपाईँले यी सबै भिडियोहरू हेर्नुभयो भने र यहाँसम्म आउनुभयो भने तपाईँ अलमोस्ट अब एउटा नेक्स्ट स्टेपमा जानको लागि केही हदसम्म मात्र बाँकी छ। जाभास्क्रिप्ट सकिसकेपछि हामी सम्भवतः .NET को ASP.NET कोर वेब MVC को प्याटर्नमा हामी जान्छौँ हैन। ASP.NET MVC कोरको चाहिँ कोर MVC मा चाहिँ हामी कामहरू गर्छौँ। त्यसपछि हामी SQL सर्भरको भिडियो पनि बनाउँछौँ। अब धेरै गफ हुन सक्छ, सो भिडियोलाई मैले यहीँ इन गरेँ। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।